कराते प्रशिक्षकहरुको चरम विवाद प्रशिक्षण स्थलमै छत्ता छुल्लो हुँदा खेलाडीहरुको प्रशिक्षण सोमबार नराम्ररी प्रभावित बनेको छ। राष्ट्रिय खेलकुद परिषद र कराते महासंघले छुट्टा छुट्टै 13 शाखाका लागि प्रशिक्षण नियुक्ति गरे सँगै लामो समय देखेको विवाद उत्कर्षमा पुगेको हो। महासंघले परिषदलाई 12 प्रशिक्षकको नाम पठाउँदा परिषदले 7 प्रशिक्षकलाई जिम्मेवारी दिएपछि विवाद सुरु भएको हो। परिषदले आफूलाई जिम्मेवारी दिएको भन्दै प्रशिक्षक तारा गुरुङ पत्र सहित सोमबार प्रशिक्षण हलमा पुगेर प्रशिक्षण गराउने दावी गर्दा विवाद सुरु भएको हो। राष्ट्रिय खेलाडीहरू प्रशिक्षण गरिरहँदा भनाभन मात्र नभई हात हालाहाल र गाली गलौजको स्थिति सृजना भयो। हात हालाहाल हुँदा एकले अर्कोलाई हातपात भएको आरोप समेत लगाएका छन्। मलाई खेलकुद परिषदले खटाएपछि म जानु पर्यो, चिठी दिनुभएको छ उहाँले, यति मेस व्यवहार हेर्नु, मलाई यस्तो भन्यो, यस्तो शब्द बोलेको उहाँले मलाई, त्यसपछि म त्यतिकै बोलाउँछु म खेलाडीको अगाडि। सँग हातपात चलायो होइन उसले, अनि मैले ऊ गर्दाखेरि त्यसको बुढाले चाहिँ अब जस मलाई समातेर फ्याँकिदियो कि, फ्याँकेर लडे। प्रशिक्षक कुशल श्रेष्ठले भने प्रशिक्षकलाई प्रशिक्षण गर्न रोक लगाएको आरोप लगाएका छन्। कराते महासङ्घ सदस्य रवि महर्जन र ध्वजमान मोक्तानले चाहिँ तिम्रो आज कोचहरू कसैले ट्रेनिङ गराउने होइन, कोचहरू नलाउ, तिमीहरू गिन नलाउ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। किन भन्दाखेरि अहिले हामी ट्रेनिङ गराउने अब कराते महासङ्घ, हामी उहाँहरू चाहिँ सदस्य हो कराते महासङ्घ, उहाँ कोच प्रशिक्षक पनि होइन, केही पनि होइन, उहाँले चाहिँ हामी ट्रेनिङ गराउने भनेर दादागिरी हिसाबमा उहाँले ट्रेनिङ गराउन थाल्नुभयो। महासङ्घका सदस्य ध्वजमान मोक्तानले भने महासङ्घले विवाद सल्ट्याउन कुनै पनि प्रशिक्षकलाई अर्को निर्णय नआएसम्म प्रशिक्षणमा सामेल नगराउने निर्णय भए अनुसार आफूले प्रशिक्षण दिएको बताएका छन्। तारा श्रेष्ठ गुरुङ भन्ने बहिनी चाहिँ उहाँले चिठी पाएको रहेछ, त्यो कुरा हामीलाई जानकारी भएन, र उहाँले म पनि ट्रेनिङ गर्नु पाउनुपर्छ भनेपछि मैले उहाँलाई के भन्यो भने सबै कोचहरूलाई मैले आज चाहिँ कराते महासङ्घको निगरानीमा ट्रेनिङ हुन्छ, तपाईँहरू आज जानुहोस् र अर्को निर्णय नामदेलसम्म तपाईँहरूलाई नेतृत्व जहिले साथै प्रशिक्षक तारा गुरुङलाई कुनै दुर्व्यवहार गरेको भए सजाय भोग्न तयार रहेको पनि उनको भनाइ छ। यसैबीच कुशल श्रेष्ठले महासङ्घ सदस्य रवि महर्जनले ज्यान मार्ने धम्की दिएको भन्दै सुरक्षा गरी पाऊ भनी प्रहरीमा रिपोर्ट समेत दर्ज गरिसकेका छन्। करिब 2 दर्जन बढी प्रशिक्षकलाई पहिलो चरणको बन्द प्रशिक्षणमा सामेल गरिएको थियो। यही कारण सबै प्रशिक्षकले आफ्नो भाग खोजे र यो स्थिति सिर्जना भएको हो। खेलाडीहरूलाई अनुशासनमा राख्न पर्ने प्रशिक्षकहरू नै मुक्कामुक्की र गाली गलौजमा उत्रदा देशलाई पदक दिलाउँछु भनेर मेहनत गरिरहेका खेलाडीहरूलाई कस्तो असर पर्ला सहजै अनुमान गर्न सकिन्छ। सोमबार यही कारण प्रशिक्षण सुरु भए लगत्तै रोकियो। लामो समयदेखि प्रशिक्षण विवाद झेल्दै आएका खेलाडीहरूलाई मिडियासँग बोल्न बन्देज लगाइएको थियो भने अफ द रेकर्ड बोल्दा उनीहरू निकै निराश मात्र होइन, यो तरिकाले मेडल जित्न नसक्ने र मानसिक रूपमा निकै असर परिरहेको बताइरहेका थिए। यही झगडाबाट टाढा रहन होटेलमै व्यक्तिगत रूपमा प्रशिक्षण गर्न खेलाडीहरू घी लगाएर तयार भए, तर हाम्रो क्यामेरा देखेर खेलाडीहरूलाई होटेलमा प्रशिक्षण गर्न पनि दिइएन। महासङ्घले भने साध्य बाटो नभए गोकर्णमा प्रशिक्षण गर्न जाने बताएपछि 29 खेलाडीले अस्वीकार गरे। यही अस्वीकारको कारण खेलाडीहरूलाई अनुशासनमा नरहेको भन्दै होटेल छोडी जान महासङ्घ सदस्य ध्वज बहादुर मोक्तानले निर्देशन पनि दिए। कति हास्यास्पद, महासङ्घ पदाधिकारीहरू र प्रशिक्षकहरू खेलाडीकै अगाडि लड्छन्, कराउँछन्, जुत्छन् र खेलाडीहरूलाई नै अनुशासनमा नबसेको आरोप लगाउन पनि सक्छन्। टेल छोड्ने खबर सदस्य सचिवसम्म पुगेपछि खेलाडीहरूलाई घर भने फर्काइएन। अनुशासन सबैलाई लागू हुनुपर्छ, तर कराँतेमा अत्यन्त लज्जास्पद घटना घटेको छ जसले खेलाडीलाई सबैभन्दा बढी असर त गर्यो नै खेलकुदलाई नै बदनाम हुने काम समेत भएको छ। यो विषयमा राष्ट्रिय खेलकुद परिषद र नेपाल कराते महासङ्घ भने मौन छ। एभिन्यूज खबरको लागि क्यामेरा पर्सन रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठको रिपोर्ट। ढेगर बाइक तपाईँ त होइन सङ्घमा जान्छ, बखा त कोच हो नि त।